देखेको छु मैले प्लेयर आइया सिक बट उनी फिनिश हुने वाला छन् ग्याल्जे नॉक भए शायद उनी सोची रहेको थिएनन् उनलाई कसले स्पॉट गर्छ क्लियरली भनेर बट थोरै प्रब्लम मा छन् उनी उनको पार्टनरले शायद भ्याउँछन् कि उनलाई रिवाइभ गर्नको लागि बट नो माफिया निन्जा पनि डाउन रैंडम नेड को साथमा बन्दा पनि हुन्छ अर मेबी चोरी त गोल्डन ह्यान्ड भनेर हामीले भनिराख्छौ त्यो नेड को साथमा बन्दा पनि हुन्छ पुरै प्लेयर पुरै स्क्वाड बचेपछि त अब भ्याउनु पर्ने यहाँ डीले यो म्याच फिनिश गर्न माफिया निन्जा ग्याल्जेन रिभाइभ हुन्छन् कि हुँदैनन् स्योर छैन एजेको एसपी पनि मैले सायद देखिरहेको छैन एकदमै कम देखिरहेको छु एजे पनि पानीमा कुद्नु नै पर्यो बट पानीबाट बाहिर त निस्कनु नै पर्ने पर्ने हुन्छ उनीसँग अरू कुनै अप्सन छैन पानीमा कुद्ने सोच उनी गर्दै त थिए बट भ्याएनन् अनि उनीहरू एलिमिनेट हुनेवाला छन् राम्रो पोइन्ट्स त निकाले बट चिकन डिनर टाढा नै रहेको छ सिल त्यहाँ छ भाइब्स त्यहाँ रहेको छ र त्यहाँ रहेको छ सो यु क्यान से कि यो म्याच जित्न सक्छ डीले बट भाइब्सले पनि 14 एलिमिनेसन भनेपछि ह्याशट्याग वान सायद उनीहरूको हातमा चाहिँ रहन सक्छ टप फोर टिम रिमेनिङ रको टिमको पनि जुजारु टिम यहाँ देख्न सकिन्छ स्प्रे रहेको थियो जोकरबाट लेजर स्प्रे भन्दा हुन्छ बट सायद गाडीको त्यो भिजन जुन ब्लक एरिया रहेको थियो त्यसले गर्दा उनलाई त्यति खासै कम्फर्ट स्पेस एभाइलेबल चाहिँ रहेन डी सोचिरहेको छ यहीबाट नै गेम निकाल्ने गाडीमाथि चढिरहेको छ हर एक एङ्गल उनीहरू खोजिरहेको छ हर एक पोसिबल ठाउँबाट उनीहरू सर्च दिइरहेको छ सिफु भाइसको साइडबाट स्पट हुन सक्छन् एउटा नेडले गर्दा यहाँ अल अफ द सडन डिई ट्रबलमा आउन त सक्छ बट हेरो कलिम पहिला स्पट गर्छ अनि कसको ट्रेबल पहिला कनेक्ट हुन्छ मलिक एउटा नक निकाल्न सफल सायद दोस्रो नक पनि निकाल्न सक्छन् उनी बट मलिकले स्पोटेड एकदमै क्रुसियल नक सिपु यहाँ निकाल्न सफल डेढा ग्याचको लागि चिकन डिनर धेरै टाढा छैन भन्दा हुन्छ अब सिफु सरको पोजिसनले गर्दाखेरि मलिकको तर्फबाट आएको प्रेसरलाई कम्प्लिट मिनिमाइज गर्न सक्यो एन्ड ओके इन्ट्रेस्टिङ कुरा फेरि पनि पानीमुनिको रिभाइभ जुन पोसिबल छ अहिलेको लागि त्यो कुराको फाइदा उठाउँदैछ सिलको टिमले तर त्यो फाइदालाई कति बेरसम्म चाहिँ राख्न सकिएला र हिल गर्नको लागि त मुस्किल छ त्यहाँ रहेको बगीको युज गर्ने कोसिस पनि गरिरहेको छ त्यो पोजिसनको बारेमा किटकाइजलाई पक्कै पनि थाहा भएको हुनुपर्ने हुन्छ असलको टिमको तर्फबाट पनि राम्रै गेम प्ले त आइराखेको थियो तर उनीहरूले हिल खासै उठाउन सकेका छैनन् पानीमाथि आफू फसेका थिए समाउ ल्यान्ड स्पेस समात्न पाएका छन् एन्ड थ्री पोइन्ट उठाउनको लागि ट्राई हार्ड गर्दैछन् तर यहाँबाट जुन आउँछ सुटुक्क तुरुलभको सर्ट त्यो सुटुक्कले गर्दाखेरि रकको टिम इलिमिनेसन फेस गर्नुपर्ने कन्डिसनमा पुगिसकेका छन् सिलको टिम बस्ने कोसिस गर्दा गर्दै त्यहाँ डुबेर मर्न पुग्छन् भने सिलको लागि पनि यो म्याच अब सकियो भन्दा पनि सायद फरक नपर्दा नेपाली टिम हेडिङ टु वाज द चिकन डिनर इनफ्याक्ट भन्नुपर्दाखेरि टिम डेडा गाइज देखिरहेको छु जसले यो गेम आरामले इन्ड गर्न सक्छन् वाइब्सको प्लेयर जोकरको तर्फबाट पनि क्लच अलिकति पोसिबल छैन किनभने उनले एकजनालाई कमिट गर्ने बित्तिकै उनलाई ओपनमा अभियसली स्पट गरिनेवाला थियो तर उनलाई प्ले जोनले नै काम कुरो सकाइदिन्छ टिम डेडागाइजको लागि एउटा पर्फेक्ट गेम आजको दिनको आजको दिनमा फ्यान बेस रहेको टिमहरूको तर्फबाट ब्याक टु ब्याक गेम ननिकाले पनि पालै पिलो गर्दै चाहिँ गेम निकालिराखेका छन् भारत हिलको साथमा यो इलिमिनेसन फर्स्ट युनिभर्ससँग आउनेछ 1000 USD डलर एन्ड ओभरअलमा फोर्थ पोजिसन पनि टिम डेडागाइजको तर्फबाट समात्न सफल